किडनी र किडनीको चाहिँ फर्स्टमा हामीले एक्सटर्नल स्ट्रक्चरमा कुरा गर्दाखेरि इट हेज द टु पोल्स, अप्पर पोल र अप्पर पोल र लोअर पोल हुन्छ र अप्पर पोल भनेको चाहिँ ब्रोडर हुन्छ र ब्लन्ट हुन्छ, त्यस्तै लोअर भनेको चाहिँ अलिक न्यारो र पोइन्टेड हुन्छ। त्यस्तै सर्फेसहरू चाहिँ दुईवटा सर्फेस छ, एन्टेरियर सर्फेस र पोस्टेरियर सर्फेस। एन्टेरियर सर्फेस चाहिँ कन्भेक्स हुन्छ भने पोस्टेरियर सर्फेस चाहिँ फ्ल्याट हुन्छ। त्यस्तै अब अर्को बोर्डर्सहरू दुईवटा बोर्डर हुन्छ, मिडियल बोर्डर र ल्याटरल बोर्डर। ल्याटरल बोर्डर भनेको चाहिँ कन्भेक्स हुन्छ भने मिडियल बोर्डर भनेको चाहिँ यसको तिनवटा हुन्छ। फर्स्ट पार्ट इज द कन्भेक्स हुन्छ, बिचको चाहिँ कन्केभ हुन्छ जुनबाट चाहिँ हाइनम आउँछ, र लास्टको पार्ट हो कन्भेक्स। हेलमको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा फ्रम द एन्टेरियर टु पोस्टेरियर भिएपी हुन्छ। फर्स्टमा चाहिँ रेनल भेन हुन्छ, रेनल आर्ट्री हुन्छ, अनि त्यहाँपछि हुन्छ रेनल पेल्भिस। दिस इज द युरेटर, र युरेटरको माथिको भनेको चाहिँ पेल्भिस हुन्छ। यसरी चाहिँ भि भेन अनि आर्ट्री र के हुन्छ पेल्भिस हुन्छ, यो चाहिँ भयो। अनि यसले गर्दा नै हामीले के गर्छ एनाटोमिकल पोजिसनमा चाहिँ छुट्याउने हो। जस्तै यो किडनीमा चाहिँ दुईवटा भेन छ र दुईवटा आर्ट्री छ, र 30%मा चाहिँ एक्सेसरी रेनल आर्ट्री पनि हुन्छ जुन चाहिँ यसमा चाहिँ देखिन्छ। दिस इज द मेन रेनल आर्ट्री, यो चाहिँ एक्सेसरी रेनल आर्ट्री भयो, पछाडिको चाहिँ रेनल पेल्भिस भयो। अनि यसले गर्दा चाहिँ ठ्याक्क अब लोअर बोर्डर अफ द किडनीसम्मलाई भयो भने चाहिँ हामीले रेनल पेल्भिस भन्छौँ, योभन्दा तलकोलाई चाहिँ हामीले युरेटर भन्छौँ। यसरी चाहिँ हामीले एनाटोमिकल पोजिसनमा चाहिँ डिटर्माइन गर्न सकिन्छ कि मिडियलमा हाइलम भयो अनि त्यहाँपछि युरेटर चाहिँ डाउनवर्ड भयो, अनि यसरी चाहिँ हामीले कन्भेक्स सर्फेसहरूबाट चाहिँ एनाटोमिकल पोजिसनमा चाहिँ होल्ड गर्न सकिन्छ यसको। सो यसको विषय र रिलेसनमा गर्नुपर्दा सबसे टप फर्स्टमा माथि चाहिँ के हुन्छ सुप्रा रेनल एरिया हुन्छ, र स्टमक चाहिँ लेफ्ट साइडमा हुन्छ। त्यसैले चाहिँ लेफ्ट साइड अफ किडनीमै के हुन्छ यसको ग्यास्ट्रिक इम्प्रेसन, ग्यास्ट्रिक एरिया हुन्छ। दिस इज द ग्यास्ट्रिक एरिया, र साइडमा चाहिँ के हुन्छ लेफ्ट साइडमा स्प्लिन हुन्छ, त्यही भएर मार्जिनलमा स्प्लिनिक एरिया हुन्छ, र स्प्लिनकै टेल अफ पेनक्रियास स्प्लिनसँग रिलेटेड छ। त्यसरी नै यतापट्टि के छ बडी अफ द पेनक्रिया चाहिँ यहाँ चाहिँ रिलेटेड छ, र तलपट्टि यहाँ चाहिँ अब के छ भन्दाखेरि जेजुनम एरिया छ, जेजुनल रिलेसन हुन्छ भने साइडमा चाहिँ के हुन्छ कोलिक रिलेसन हुन्छ। अबाउट द चाहिँ राइट किडनीमा, राइट किडनीमा चाहिँ के हुन्छ भन्दा राइटमा लिभर हुन्छ, त्यही भएर द्याट इज वान इम्पोर्टेन्ट। फर्स्टमा चाहिँ सेम सुप्रा रेनल एरिया नै हुन्छ, त्यहाँपछि के हुन्छ हाम्रो हेपाटिक एरिया, अनि हेपाटिक एरिया पछाडि चाहिँ के हुन्छ तलपट्टि के हुन्छ कोलिक एरिया हुन्छ। कोलिक एरियाको कोलिक एरिया चाहिँ ल्याटरली हुन्छ भने जेजुनल एरिया चाहिँ मिडियली हुन्छ। र अर्को मेन चाहिँ के छ भन्दा ड्युडेनम चाहिँ के हुन्छ सेकेन्ड पार्ट अफ जेजुन जुन सेसेट हुन्छ त्यो चाहिँ हाइलममा चाहिँ यसरी यतापट्टि ड्युडेनल एरिया बनाएर चाहिँ बसेको हुन्छ। हामी पोस्टेरियरको कुरा गर्दाखेरि चाहिँ पोस्टेरियरमा चाहिँ यो चाहिँ लेफ्ट भयो, यो चाहिँ राइटको पोस्टेरियर भयो, लेफ्ट इज अलिकति अपवर्ड फ्रम देन द राइट हुन्छ। र यसमा चाहिँ फर्स्टमा रिप्सको कुरा आउँछ, रिप्समा चाहिँ लेफ्ट अलिकति माथि हुन्छ, त्यही भएर लेफ्टमा चाहिँ के हुन्छ दुईवटा 12 र 11 रिप्सको चाहिँ यसमा रिलेसन हुन्छ भने राइट अलिकति तल हुन्छ, त्यही भएर यसमा 12 रिप्सको मात्र कनेक्सन हुन्छ। र अब यसमा भन्नुपर्दा अरू फर्स्टमा रिप्सको मात्र डिफ्रेन्स छ, अरू चाहिँ सबै सेम छ। अनि रिप्स पछाडि के हुन्छ डायफ्रामको रिलेसन हुन्छ, डायफ्रामको तलको के हुन्छ दुईवटा लिगामेन्ट्स हुन्छ, आर्कुएट लिगामेन्ट्स मिडियल र ल्याटरल। र मिडियलतिर के हुन्छ मिडियल चाहिँ यसो सी सेप हुन्छ, यसरी आएको हुन्छ, र यतापट्टि के हुन्छ ल्याटरल यसरी गएको। तल चाहिँ अब के हुन्छ मसल्सको रिलेसन हुन्छ, हाम्रो मिडियल पार्टमा चाहिँ सोअस मेजर हुन्छ भने बिचमा चाहिँ क्वाड्रेटस लम्बोरम हुन्छ, त्यस्तै चाहिँ के हुन्छ ल्याटरलमा चाहिँ ट्रान्सभर्सस एब्डोमिनिस हुन्छ। र यो मसलको रिलेसन यति भयो। अब चाहिँ भेसल्स र नर्भ्सहरू चाहिँ ठ्याक्क डायफ्रामको तल जुन आर्कुएट लिगामेन्ट्सहरू थियो त्यसको बोर्डर लाइनबाट चाहिँ अब के जान्छ भन्दाखेरि यसको सब कोस्टल भेसल्स एन्ड नर्भ्स जान्छ, किनभने यहाँ त हाम्रो रिप थियो, रिपको तल भनेको सब कोस्टल एरिया भयो, त्यही भएर यसमा सब कोस्टल नर्भ्स एन्ड भेसल्सहरू जान्छ। त्यस्तै अब सेम त फ्रम द मिडियल बिचमा चाहिँ के जान्छ भन्दा इलियो हाइपोग्यास्ट्रिक नर्भ जान्छ, र तलपट्टि चाहिँ के जान्छ इलियो इन्ग्विनल नर्भ जान्छ। र टकिङ अबाउट द कट सर्फेस अफ द किडनी, किडनीमा चाहिँ के कसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ भन्दा फर्स्टमा हुन्छ रेनल सब्सटान्स, अर्को हुन्छ रेनल साइनस। रेनल सब्सटान्समा चाहिँ कर्टेक्स र मेडुला आउँछ भने रेनल साइनसमा चाहिँ दिस इज द स्पेस जसमा चाहिँ के हुन्छ माइनर क्यालेक्स, मेजर क्यालेक्स र रेनल पेल्भिस हुन्छ। र फर्स्ट कर्टेक्सको कुरा गर्दा कर्टेक्स इज लाइटर देन द मेडुला, र मेडुलामा चाहिँ के हुन्छ भन्दा पिरामिड्स हुन्छ, रेनल पिरामिड्स हुन्छ, जसलाई जसको चाहिँ के हुन्छ भन्दा एउटा रेनल पिरामिड र त्यसको करस्पोन्डिङ कर्टेक्सलाई चाहिँ कर्टेक्स मिलेर चाहिँ एउटा रेनल लोब बनाउँछ, र यसको चाहिँ साइड साइडमा बोन्ड्री पनि आर्कुएट आर्ट्रीले चाहिँ बोन्ड्री बनाएको हुन्छ। त्यस्तै अब यो पिरामिड चाहिँ के हुन्छ भन्दा यसको बेस र एपेक्स हुन्छ, बेस चाहिँ के हुन्छ ल्याटरल ल्याटरल हुन्छ भने एपेक्स चाहिँ मिडियली हुन्छ टु द क्यालेक्समा, र यो माइनर क्यालेक्स हुन्छ, माइनर क्यालेक्समा चाहिँ ओपनिङ हुने भनेको थ्रु द रेनल प्यापिले हो, रेनल प्यापिलेबाट चाहिँ ओपन हुन्छ।
र साइनसमा चाहिँ के हुन्छ भने फ्याट डिपोजिसन हुन्छ किनभने स्पेस छ र स्पेसमा फ्याट डिपोजिसन हुन्छ अनि कभरिङ अफ द किडनीको कुरा गर्दाखेरि फर्स्टमा हुन्छ रेनल क्याप्सुल क्याप्सुलको माथि के हुन्छ भन्दा पेरिनेफ्रिक फ्याट हुन्छ र त्यसको माथि हुन्छ रेनल फेसिया र त्यसको माथि हुन्छ प्यारानेफ्रिक फ्याट र रेनल फेसिया चाहिँ के को डेरिभेटिभ हो भन्दा एक्स्ट्रा पेरिटोनियल कनेक्टिभ टिस्यूको चाहिँ डेरिभेटिभ हो जुन चाहिँ इन्ड हुन्छ फेसिया ट्रान्सफर्सलिसमा चाहिँ गएर इन्ड हुन्छ साइडमा